हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई सिमेट प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले सिमेटको प्रिपरेसन गर्दैछौँ र यसमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ क्वान्टिटेटिभ एबिलिटी अथवा न्युमेरिकल एबिलिटी भनेर पनि भन्छ, यसको पोर्सन पढाइरहेको थिएँ र यसमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनहरूमा चाहिँ विभिन्न टपिकहरू हेरेको थियौँ। अर्थमेटिकको टपिकहरू हेऱ्यौँ, अल्जेब्राको टपिकहरू हेऱ्यौँ, स्ट्याटिस्टिक्सको टपिकहरू हेऱ्यौँ र एक्स्ट्रा कुराहरू जस्तै डिफाइन फङ्सन, इन्टेजर्सको पनि अरू कुराहरू अनि सिक्वेन्स एन्ड सिरिजको कुराहरू, यी कुराहरू हेरेको थियौँ। र आज चाहिँ मैले अर्थमेटिकको एउटा नयाँ टपिक लिएर आएको छु। यो टपिकमा चाहिँ हामीले अब भन्न त यसको टपिकको नाम लिने हो भने यसलाई हामीले जेनरली प्रफिट एन्ड लस मात्र भनेर चिन्छौँ है। प्रफिट एन्ड लस भनेर पढ्छौँ पढ्दाखेरि र हामीले 5-6 क्लासदेखि नै प्रफिट एन्ड लस मात्रै भनेर पढेको हो यसलाई। तर यसमा चाहिँ अरू कुराहरू पनि थपिरहेको हुन्छ, एमपी, डिस्काउन्ट, भ्याट, एसपीसीपी, यो भनेको किवर्ड हो, यो टपिकको किवर्डहरू लेखेको हो मैले। र आज हामी यसैको बारेमा चर्चा गर्न गइरहेको छौँ। हेर्नुहोस् है, केही पनि गाह्रो कुराहरू छैन। हामीले चाहिँ यो प्रफिट एन्ड लस भन्ने कुरा त पहिलेदेखि सुरु गरेको हो नि त, यो 5-6 क्लासदेखि नै हामीले पढ्न सुरु गरेको हो। भनेपछि यसमा त हामीले त्यस्तो खासै गाह्रो होला जस्तो मलाई लाग्दैन है। र एमपी, डिस्काउन्ट, भ्याट, एसपीसीपी यो भनेको त हामीले 10 क्लासमा लङ क्वेसनको रूपमा पनि पढेको थियौँ। लङ क्वेसनमा आउँछ नि त एउटा होइन हो। यो क्वेसनहरू पनि सजिलै हुन्छ, केही प्रब्लम हुँदैन है। ल सुरु गरौँ। सुरु गर्नु पर्दाखेरि पहिला सुरुमा चाहिँ म तपाईँहरूलाई यहाँ भएको यो जुन किवर्डहरू लेखेको छु मैले, यो किवर्डहरू भनेको के हो भन्ने कुराहरू चाहिँ देखाउँछु है। भन्नाले यिनीहरूलाई एउटा सिनारियो बनाएर हामीले कसरी के हुन्छ अनि त्यस पछाडि यिनीहरू निकाल्ने फर्मुला के हो, फर्मुला गर्दा कतिको गाह्रो हुन्छ, फर्मुलालाई युज गर्दाखेरि कस्तो प्रोसेस हुन्छ, अनि त्यही प्रोसेसलाई फेरि हामीले छोटोमा कसरी गर्न सकिन्छ। किनभने हामीले त सिमेटमा त त्यो 4 मार्क्सको क्वेसन सल्भ गरे जस्तो होइन नि त, 1 मार्क्सको हुन्छ अनि हामीसँग 100वटा क्वेसनलाई सल्भ गर्नु पर्यो। 1 मार्क्सको मात्र छ भने हामीले 1 मिनट 6 सेकेन्डमा सल्भ गर्नुपर्ने हुन्छ एउटा क्वेसनलाई है। एउटा क्वेसनलाई 1 मिनट 6 सेकेन्ड भित्रमा सल्भ गरिसकेको हुनुपर्छ भने पछाडि अब तपाईँहरूले भन्नुहोस् यत्रो अब के सोधेको हुन्छ त, त्यहाँनिर त धेरै कुराहरू सोधेको हुन्छ। त्यो क्वेसनलाई 1 मिनट 6 सेकेन्डमा सल्भ गर्न सकेला त सबै क्वेसनलाई। अब त्यही प्रोसेस वाइज हामीले 10 क्लासमा लङ क्वेसन गरे जस्तै लामो गरेर गरियो भने सकिँदैन। त्यसको लागि हामीले के गर्छौँ त, सर्टकट ट्रिकहरू युज गर्छौँ है। केसले के जनाउँछ, केले के जनाउँछ भन्ने कुरा चाहिँ तपाईँहरूले मैले अब बनाउनु लागेको सिनारियो बुझ्नुभयो भने ठ्याक्कै दिमागमा आउँछ, भिजुअलाइज गर्न सजिलो हुन्छ। भिजुअलाइज भइसके पछाडि चाहिँ हामीले यसलाई यतापट्टि राख्ने, यसको यो, यसको पर्सेन्ट यो भन्ने कुरा गर्दा गर्दै एन्सर सल्भ भइहाल्छ। ल हेर्नुहोस् है त, जस्तै एउटा केही सामान छ हामीसँग, मानिलिउँ मैले हेरेर एउटा कम्प्युटर बनाएँ। ल यो एउटा कम्प्युटर छ, ल एउटा कम्प्युटर छ है। यो कम्प्युटर भयो पसलमा बेच्ने कम्प्युटर है। ल मानिलिउँ एकछिनको लागि म चाहिँ पसले भएँ है। अब मैले त बेच्ने हो र यो सामान मसँग छ अरे, मानिलिउँ मसँग छ यो सामान, तर मसँग पनि यत्तिकै त आउँदैन, मैले त कतैबाट ल्याउनु पर्ने हुन्छ। यो मैले आफैले उत्पादन गर्ने चिज त होइन है। भने पछाडि मैले कसैबाट किनेर ल्याएको हुनुपर्छ। यो पक्कै पनि होलसेलरसँग हुनसक्छ अथवा म्यानुफ्याक्चररसँग हुनसक्छ बनाउने, अथवा कुनै अरूको ठाउँबाट ल्याएको हुनुपर्छ पक्कै पनि। ल मानिलिउँ मैले यो चाहिँ यतापट्टिको एउटा होलसेलरसँगबाट ल्याएको थिएँ, होलसेल दोकानेसँग ल्याएको थिएँ। अब मैले के गर्छु, यहाँबाट यो होलसेलमा जान्छु, होलसेलमा गएर दाइ मलाई चाहिँ त्यो यस्तो भएको त्योवाला पिसी चाहिँ एउटा डेस्कटप चाहिँ चाहियो भनेर माग्छु। अनि ल यसको दाम चाहिँ यति छ, यसमा लग न तिमी व्यापारी भनेर भन्छ। उसले मलाई बेच्छ है, मैले किन्छु उसले बेच्छ, यो त बुझिन्छ नि। मैले किने, म व्यापारी हो है, म व्यापारी हो र व्यापारीले किन्दैछ। व्यापारीले किन्दैछ भने व्यापारीलाई लागेको पैसालाई हामीले के भनिन्छ, कस्ट प्राइस भनेर भनिन्छ। म व्यापारी हो, मैले किने, मैले किन्दाखेरि लिएको प्राइस है, व्यापारीले किन्दाखेरि लिएको प्राइसलाई हामीले कस्ट प्राइस भनेर भनिन्छ, कस्ट प्राइस। अब नामै छ व्यापारी, म त व्यापारी हो र व्यापारीले आफूले किनेको सामानलाई के गर्छ, अलिकति भए पनि बढाएर बेच्छ है। हो नि, न त अनि नाफै छैन, यो के गर्नु यसको यो होइन, यो त बिजनेसै भएन यो
हामीले यदि यो किनेको दामभन्दा अलिकति बढी दाममा बेचेन भने त्यो त बिजनेसै भएन, त्यहाँनिर प्रफिट आउँदैन। अब त्यस्तो बेलामा के गरिन्छ त, यहाँनिर मैले यो कम्प्युटरको यतापट्टि मनिटरतिर कतै एउटा स्टिकर टालेको हुन्छु अथवा यसलाई एउटा ट्याग तलपट्टि यसरी टालेको हुन्छु, कतै टाँसेको हुन्छु है। यहाँनिर के टाँसेको हुन्छु त, मैले रुपिज समथिङ भनेर टाँसेको हुन्छु। यो कम्प्युटरमा है, यो कम्प्युटरलाई दिएको ट्यागमा अथवा त्यो कम्प्युटरमा भएको बारकोडमा है, तपाईँहरूले जस्तै अब केही सामान किन्न जानुभयो, सामान किन्दाखेरि यस्तो बारकोड देख्नुहुन्छ, हेर्नुहोस् है, यहाँनिर बारकोड छ नि, यो बारकोड, यो बारकोडमा पनि के हुन्छ त, यहाँनिर केही डेटाहरू हुन्छ। अब कुनै कुनै ठाउँमा चाहिँ जस्तै तपाईँहरू कुनै डिपार्टमेन्टल स्टोर जानुभयो भने डिपार्टमेन्टल स्टोरमा प्राइस दिएको हुन्छ, कुनैमा यस्तै खालको स्टिकर टालेको हुन्छ, त्यो भनेको एउटा ट्याग लगाएको हुन्छ क्या त्यहाँनिर, त्यो ट्याग हो अथवा त्यहाँनिर लेबल गरेको हुन्छ। यहाँनिर त्यो लेबल तपाईँले बारकोड स्क्यानरबाट स्क्यान गर्नुभयो भने त्यहाँनिर पैसा देखाउँछ के। जस्तै अनि त्यहाँ पछाडि त्यो हामीले ठ्याक्क काउन्टरमा गएर त्यो सामान राख्छौँ, अनि काउन्टरमा यस्तरी एउटा रातो बत्ती बलिरहेको हुन्छ, त्यसको नजिकै यो बारकोड यस्तो घुमाएर यस्तरी देखाउँछ नि, अनि देखाउने बित्तिकै उतापट्टि पैसा देखाउँछ नि मोनिटरको स्क्रिनमा, हो त्यो भनेको ठ्याक्क यो मार्क्ड चिज हो के। र यसलाई चाहिँ हामीले के भन्छौँ, मार्क्ड प्राइस है, मार्क्ड प्राइस एमपी, अथवा यसलाई हामीले लेभल्ड प्राइस पनि भन्छौँ। कुनै पनि आइटममा लेभल गरेर राखिएको हुनाले यसलाई हामीले लेभल्ड प्राइस पनि भनेर चिन्छौँ, अथवा मार्केट प्राइस पनि भनिन्छ। यसलाई नेपालीमा भन्नु पर्यो भने अङ्कित मूल्य भन्छ है। अङ्कित मूल्य, यो कुनै सामानमा टालिएको मूल्यलाई अङ्कित मूल्य भन्छ। यो भनेको चाहिँ के हो त, व्यापारीले तोक्ने पैसा हो। एमपी भनेको व्यापारीले तोक्ने पैसा हो। यो कहिल्यै पनि कुनै म्यानुफ्याक्चररले तोकेको हुँदैन, कुनै राष्ट्रले यसलाई यतिमा बेचै भनेर तोकेको हुँदैन, यो कसैले पनि तोकेको होइन, यो व्यापारीले तोकेको पैसा हो है। र यो व्यापारीले यो एमपीलाई हेरफेर गर्न पाउँछ, आफूले तलमाथि गर्न पाउँछ है। ल यो भयो, जस्तै तपाईँ कपडा किन्न जानुभयो, कपडा किन्ने बेलामा अब यस्तो हेर्दा हेर्दै एउटा हुड मन पऱ्यो, ल मानिन्यो एउटा हुडी चाहिँ ल यो किन्छु भन्नुभयो, दाइ यो चाहिँ कति हो भनेर सोद्धाखेरि उसले भन्छ नि फ्याट्टै एउटा पैसा होला, 800 200 300% बढाएर भनिदिएला, 500को माललाई 2000 भनिदिएला, तर पनि उसले भनिदियो हो, त्यो जे बोल्यो नि उसले, हो त्यही बोलेको चाहिँ के बोलेको हो त, मार्केट प्राइस बोलेको हो उसले है। यो भयो व्यापारीसम्मको कुरा। अब उताबाट आउँछ कस्टमर, अब किन्ने मान्छे आउँछ। किन्ने मान्छेलाई पनि यो के अरे डेस्कटप मन पर्यो, ल उसलाई अब किन्न मन लाग्यो, यो डेस्कटप चाहिँ किन्न पाए हुन्थ्यो भन्ने लाग्यो। अब उसले पैसा हेर्छ, सुरुमा के हेर्छ, उसले सुरुमा हेर्ने भनेको मार्केट प्राइस हो, किनकि यहाँनिर देखाइएको नै मार्केट प्राइस हुन्छ। कहिले पनि सिपी देखाइँदैन है, कहिले पनि व्यापारीले सिपी देखाउँदैन। कहिलेकाहीँ के पनि भन्छन् थाहा छ, यो सामान किन्ने बेलामा म बिल हेर्नुहोस् न, बिल मेरै यति परिरहेको छ भनेर एउटा फाइल साइल झिकेर बिल सिल देखाइदिन्छ। तर त्यस्तो जेनरल्ली हुँदैन है, त्यो बिल पनि उनीहरूले फेक बनाउन सकिहाल्छ नि, अलिअलि दिमाग त उनीहरूले पनि लगाउँछ नि होइन। जेनरल्ली हामीले कस्ट प्राइस चाहिँ यो कस्टमरलाई व्यापारीले आफूलाई परेको पैसा चाहिँ डाइरेक्ट डिस्प्ले गराउँदैन, यो मार्क प्राइस चाहिँ डिस्प्ले गराउने हो है। मार्क प्राइस उसले देखाउँछ र भन्छ। अब सिधै त कस्टमर हो, उसलाई चित्त बुझ्दैन। हेर्नुहोस्, जति नै थोरै भने पनि कस्टमरलाई चित्त बुझ्दैन। कस्टमरले अलिकति त महँगै बोल्यो होला, थोरै घटाउनु न चाहिँ नि। अब जस्तै 1200 को सामान छ, अनि त्यस पछाडि 1200 एमपी छ भने कस्टमरले हेर्छ 1-200 त घट्ला नि भनेर ल मलाई 1000 मा दिनु न भन्छ नि। अलिकति चित्त बुझ्दैन, उसलाई बार्गेन गर्न खोज्छ, थोरै डिस्काउन्ट माग्छ है। अनि दुईजनाको सहमति चल्छ त्यहाँनिर फेरि। अब अनि त्यसपछि व्यापारीले भन्छ 1000 मा त मिल्दैन भाइ, ल तिमीले 1100 मा लग न भन्छ। होइन दाइ मलाई 1000 मै चाहियो भन्छ। होइन 1100 मै लग भन्छ। ल तपाईँको नि भएन मेरो नि भएन, अब 1050 रुपियाँमा गरिदिनु नि त भनेर भन्छन्। यसरी सम्झौता हुन्छ नि कहिलेकाहीँ, हो यस्तो सम्झौता पनि हुन्छ है पसलमा सामान बेच्ने बेलामा। अब दुईजनाको सम्झौता हुन्छ, हुन त व्यापारीलाई पहिल्यै थाहा हुन्छ अब मैले यसबाट यति नै लुट्ने हो, अब यति नै खाने हो भन्ने थाहा भइहाल्छ। त्यही पनि यहाँनिर एउटा सम्झौता हुन्छ। अनि त्यस पछाडि के गर्छ त उसले, बिचमा केही पैसा घटाएको हुन्छ, त्यसलाई छुट भनिन्छ नेपालीमा, र इङ्ग्लिसमा भन्नुपर्दा डिस्काउन्ट भनिन्छ। है। डिस्काउन्ट भनिसके पछाडि यो डिस्काउन्ट दिएर अब चाहिँ के गर्छ त, उसले त्यो सामान चाहिँ कसलाई दिन्छ, कस्टमरलाई दिन्छ।
यति बेला कस्टमरले जुन पैसा तिर्छ, कस्टमरले तिरेको पैसा अथवा व्यापारीले लिएको पैसा, कस्टमरले तिरेको पैसा, व्यापारीले लिएको पैसालाई हामीले के भनिन्छ? सेलिङ प्राइस एसपी भनेर चिनिन्छ है। सेलिङ प्राइस, व्यापारीले लिएको पैसा र कस्टमरले दिएको पैसा। कहिलेकाहीँ हामीलाई सिमेटमा कसरी झुकाउन सक्छ भन्दाखेरि एकचोटि चाहिँ के भन्छ, एउटा रिटेलरले पैसा यति दियो, पैसा दियो, रिटेलरले दिने पैसा भनेको कस्ट प्राइस हुन्छ। यति पैसा दियो एउटा आइटमको लागि, उसले यति पैसा दियो कसैलाई, अनि त्यही सामानलाई फेरि उसले यति पैसा लियो, त्यही सामानको लागि उसले यति पैसा लियो भन्छ। अनि लियो भन्दाखेरि त के भन्यो? अब लियो, रिटेलरले भनिरहेको छ, कस्टमरले भनेको छैन, तर लियो भनिरहेको छ। हो, त्यो कस्टमरले लियो भन्यो भने त्यो भनेको सेलिङ प्राइस भनेको हो भन्ने कुरा चाहिँ दिमागमा राख्नु पर्यो है। यो एउटा जेनरल सिनारियो भयो। सिपी छ, एसपी छ, मार्क प्राइस छ, डिस्काउन्ट छ। यो एउटा सिनारियो भयो है। यो भनेको जेनरली हामीले फट्याङ पसलतिर छिर्दाखेरि गर्ने काम हो। अब कुनै कुनै चिजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले कहिल्यै पनि एउटा चाहिँ नि देशमा बसिसकेपछि, एउटा राज्यमा बसिसकेपछि जहाँ पनि लागु हुन्छ यो कुरा। यहाँनिर बिचमा यो डिस्काउन्ट पछाडि यता बिचमा है, यता बिचमा एउटा अर्को स्टेप थपिरहेको हुन्छ के। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि हामीले भ्याट भन्ने सुनेको छौँ, भ्यालु एडेड ट्याक्स। कुनै पनि सामान हामीले, जस्तै यही चिज पनि होइन, यो चिज पनि मैले अथवा यही डस्टर होला, अथवा यो मार्कर, यो हुन्छ मार्करको ढक्कन पनि होइन, यो हुन्छ बोर्ड हुन्छ, यहाँको कुनै पनि चिज मैले चाहिँ यो देशमा बसेर यो चिजलाई चलाए बापत मैले देशलाई केही पर्सेन्ट चाहिँ तिर्नुपर्ने हुन्छ। र नेपालमा तोकेको छ 13% है। हो, त्यो पर्सेन्ट भनेको चाहिँ के हुन्छ त? भ्याट हुन्छ। नेपालमा तोकेको 13% हो। र यो चाहिँ अब त्यो क्वेसनमा अरूले दिन पनि सक्छ, कहिले 10% भ्याट पनि भन्न सक्छ, कहिले 15% भ्याट पनि भन्न सक्छ। त्यो क्वेसन हेरेर हुन्छ है। यो पोइन्टमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? भ्याट लिनुपर्ने हुन्छ। र भ्याट चाहिँ के गर्ने हो हामीले? भ्याट भनेको कहिले पनि हामीले तिर्ने पैसा हो। व्यापारीले हामीले भ्याट तिरिन्छ है। यो भयो, यो भयो, यहाँनिर भ्याट हुन्छ। र भ्याट पछाडि फाइनल एसपी आउँछ, त्यो चाहिँ यहाँ तिर्ने हो। अब यहाँनिर हेरौँ है, म केही कुराहरू थप्छु। यो पहिला मैले भ्याट नजोडिकन देखाएको एउटा सिनारियो भयो, अहिले यो भ्याट जोडेर देखाएको अर्को सिनारियो भयो। र एउटा सिनारियो के पनि हुन्छ भन्दाखेरि अर्को सिनारियो है, सबैभन्दा जेनरल सिनारियो हामीले 5 क्लासतिर पढेको सिनारियो चाहिँ के थियो? त्यसमा चाहिँ सिपी हुन्थ्यो अनि एसपी हुन्थ्यो डाइरेक्ट है। सिपी र एसपी हुन्थ्यो अनि हामी केमा जान्थ्यौँ? डाइरेक्ट प्रफिट अथवा लस। सिपी र एसपी अनि डाइरेक्ट प्रफिट र लसमा जान्थ्यौँ। एउटा सिनारियो त्यो भयो, सबैभन्दा बेसिक सिनारियो है। सिपी हुन्छ अनि त्यस पछाडि एसपी हुन्छ अनि प्रफिट अर लस हुन्छ। अर्को सिनारियो के छ? अर्को सिनारियोमा चाहिँ सिपी हुन्छ, एसपी हुन्छ, एमपी हुन्छ अनि डिस्काउन्ट हुन्छ अनि फाइनल एसपी हुन्छ है। फाइनल एसपी हुन्छ। यो भयो अर्को सिनारियो। र अझै अर्को सिनारियोमा चाहिँ के हुन्छ त? पहिला सिपी हुन्छ, सिपी पछाडि एमपी हुन्छ, सिपी पछाडि एमपी हुन्छ है। एमपी अनि एसपी ल सिपी एमपी हुन्छ अनि त्यस पछाडि के हुन्छ? एमपीमा डिस्काउन्ट हुन्छ, डिस्काउन्ट पछाडि आउँछ एउटा एसपी। त्यो एसपीमा के हुन्छ? भ्याट जोड्नुपर्ने हुन्छ। त्यो भ्याटमा के गर्नुपर्ने हुन्छ? त्यो भ्याट जोडेर फेरि फाइनल एसपी निकालिन्छ। यो तीनटा सिनारियो हुन्छ है। र हामीलाई जेनरली केमा सोधिन्छ त क्वेसन भन्दाखेरि सिमेटमा क्वेसन सोद्धाखेरि चाहिँ यसमा सोधिन्छ है। र यो क्वेसन तपाईले सल्भ गर्न थाल्नुभयो भने 3 मिनेट 15 सेकेन्ड जति लाग्छ। यदि तपाईले पुरा प्रोसेसमा गर्नुभयो, त्यो निकाल्दै गर्न थाल्नुभयो भने, दिमाग घुमाउन थाल्नुभयो भने 3 मिनेट जति त लाग्छ है, किनकि दिमाग घुम्छ कहिलेकाहीँ। म्याक्सिमम 3 मिनेट लाग्छ। अब यही कुरालाई फेरि तपाईहरूले एकदमै सजिलो ट्रिक युज गरेर गर्नुभयो भने चाहिँ यसलाई लाग्ने भनेको तपाईँको जम्मा 30 सेकेन्डमा तपाईँले एन्सर टिक लगाएर गोलोमा केरी पनि सक्नुहुन्छ है, यदि तपाईँहरूले ट्रिक युज गर्नुभयो भने। यो भयो। अब यहाँ हेर्नुहोस् है, अब मैले अब बोल्न लागेको चिजहरू चाहिँ कपीमा लेख्नु पर्यो, टिप्नु पर्यो है। यो कुराहरू म यहाँनिर केही पोइन्टहरू भनिदिन्छु, त्यो पोइन्टहरू चाहिँ तपाईँहरूले टिप्नुपर्ने हुन्छ। कहिल्यै पनि है प्रफिट लस पर्सेन्ट
सधैँ केमा लाग्छ सीपीमा लाग्छ प्रॉफिट पर्सेन्ट र लस पर्सेन्ट भनेको सधैँ सीपीमा लाग्छ भन्नुको अर्थ प्रॉफिटको पर्सेन्ट र यो लसको पर्सेन्ट छ नि यो पर्सेन्ट भनेको के को पर्सेन्ट हो सीपी को पर्सेन्ट हो सीपी को केही पार्ट हामीले सीपी सँग कम्पेयर गर्छौं कहिल्यै पनि कुनै पनि बिजनेसमा हामीले सीपी भनेको त खासमा हामीले ल्याएको चीज हो नि त कति हामीलाई कति पर्यो भन्ने चीज हो नि त अनि त्यसबाट कति उठ्यो भन्ने चीज एसपी तिर गइरहेको हुन्छ र एसपी बाट नै हामीले के थाहा पाउने हो सीपी भयो सीपी र के रे प्रॉफिट र लसको कुरा त एसपी बाट थाहा पाउने हो नि त किनकि व्यापारीले सामान बेचिसकेपछि कस्टमरले कति दिन्छ भन्ने कुरामा भर परिरहेको हुन्छ नि त प्रॉफिट र लस त त्यो भयो एउटा कुरा है कस्टमरले दिएको र त्यसलाई लगेर हामीले केमा कम्पेयर गर्ने हो सीपी मा कम्पेयर गरेर त्यहाँनेर प्रॉफिट भएको रहेछ कि लस भएको रहेछ भन्ने कुरा निकाल्ने हो नि त भनेको यहाँनेर सीपी इज यो कुरा चाहिँ सबैभन्दा मेन रहेछ भन्ने थाहा पाउन सकिन्छ र हामीले सानैदेखि पढ्दै आएको हो सीपी हुन्छ एसपी हुन्छ सीपी हुन्छ एसपी हुन्छ दुईटा केस हुन्छ तीनटा केस हुन्छ जेनरली तर हामीले दुईटा केसलाई हेरिन्छ एउटा केस भनेको सीपी इज ग्रेटर देन एसपी सीपी महँगो भयो एसपी कम भयो सीपी महँगो भयो एसपी कम भयो भने के हुन्छ आफूले सामान धेरैमा किनेर ल्यायो र थोरैमा बेच्यो भने जस्तो भयो भनेको यतिखेर हामीलाई घाटा भइरहेको हुन्छ लस हुन्छ त्यसैगरी एसपी धेरै भयो आफूले सामान ल्याएको भन्दा धेरैमा बेच्न पाइयो भने त्यतिखेर के हुन्छ फाइदा हुन्छ अभियसली र फाइदालाई इंग्लिशमा के भनिन्छ प्रॉफिट भनिन्छ है तपाईहरुले ख्याल गर्नु पर्यो यो एउटा कुरा त थाहा छ तपाईहरुलाई अब यो कुरा चाहिँ ख्याल गर्नु पर्यो प्रॉफिट पर्सेन्ट र लस पर्सेन्ट भनेको सधैं सीपी मा लाग्ने कुरा हो हामीले कहिल्यै पनि क्वेशनले जस्तै देयर इज 7% प्रॉफिट भन्यो भने 7% प्रॉफिट भन्यो भने के गर्ने 7% प्रॉफिट भन्यो भने फाइन्ड द प्रॉफिट भनेर भन्न सक्छ सीपी अगाडि कतै दिएको हुन्छ है त्यस्तो बेलामा प्रॉफिट इक्वल टु के हुन्छ 7% अफ के को सीपी को मैले अघि भने नि प्रॉफिट पर्सेन्ट अथवा लस पर्सेन्ट सधैं सीपी को लाग्छ भन्नुको अर्थ चाहिँ यसरी तपाईले प्रॉफिट को यो पर्सेन्ट हो भने प्रॉफिट अमाउन्ट भनेको चाहिँ प्रॉफिट पर्सेन्ट अफ सीपी भनेर लेख्नु पर्ने हुन्छ यदि क्वेशनले मेन्सन गरेको छैन भने है क्वेशनले मेन्सन गरेको छ भने जे को भनेको छ त्यही निकाल्नु होला यो भयो र यहाँनेर लस भन्यो भने पनि त्यसरी नै गर्ने हो है यो भयो एउटा कुरा यो भनेको तपाईहरुले एड गर्नुपर्ने पोइन्ट हो अब यसै बीच हामी केही फर्मुलाहरु पनि लेख्दै जान्छौं र अरु कुराहरु मैले यतापट्टि पनि थप्नु पर्ने छ केही कुरा त्यो कुराहरु पनि म थपिदिन्छु है पहिला फर्मुलाहरु अलिकति लिस्ट गरौँ तपाईहरुलाई थाहा भएकै फर्मुला हो प्रॉफिट र लस को फर्मुला प्रॉफिट भनेको के हुन्छ एसपी माइनस सीपी र त्यहाँनेर प्रॉफिट भइराको छ कि लस भइराको छ कसरी थाहा हुन्छ प्रॉफिट भइराको छ भने एसपी इज ग्रेटर देन सीपी हुन्छ र त्यहाँनेर लस भइराको छ भने के हुन्छ सीपी चाहिँ ग्रेटर हुन्छ एसपी भन्दा र जुन ठुलो छ त्यसैले घटाएर डिफरेन्स निकाल्ने हो हामीले त्यहाँबाट पनि बुझ्न सक्छौं के फर्मुला याद भयो भने पनि कुन ठुलो हुँदो रहेछ भन्ने कुरा थाहा भइहाल्छ है यो भयो अब त्यसपछि प्रॉफिट पर्सेन्ट र लस पर्सेन्ट को कुरा प्रॉफिट पर्सेन्ट र लस पर्सेन्ट भनेको के हुन्छ मैले भर्खर पनि भनिसके प्रॉफिट पर्सेन्ट र लस पर्सेन्ट सधैं सीपी को लाग्छ र यो भनेको कसरी निकाल्ने हो भन्दाखेरि प्रॉफिट कति भयो र त्यसलाई केसँग कम्पेयर गर्दै छौं प्रॉफिट भएको भनेको यो प्रॉफिट भयो मानिलियौ प्रॉफिट बाइ हामीले प्रॉफिटलाई केसँग कम्पेयर गर्ने भनेको थिए मैले सीपी सँग कम्पेयर गर्ने भनेको थिए यहाँ सीपी राख्ने टाइम्स 100% पर्सेन्टमा निकाल्दाखेरि टाइम्स 100% त हामीले गर्न जानेकै छौं फ्र्याक्सनलाई पर्सेन्टमा कन्भर्ट गरे जस्तो मात्र हो है यो पार्ट भनेको तपाईहरुले ख्याल गर्नुपर्ने पार्ट हो प्रॉफिट बाइ सीपी र प्रॉफिट भनेको फेरि भर्खर के भनेको छु मैले एसपी माइनस सीपी भनेको छु भनेपछि यसलाई तपाईहरुले के पनि लेख्न सक्नु हुने रहेछ त एसपी माइनस सीपी बाइ सीपी टाइम्स 100% पनि लेख्न सक्नु हुने रहेछ ठीक छ बुझिन्छ है ल यो भयो प्रॉफिट पर्सेन्ट को कुरा ठ्याक्कै यस्तै गरी लस पर्सेन्ट को कुरा हेरौं है त लस पर्सेन्टमा चाहिँ के भइराको हुन्छ लस भनेको पहिला सुरुमा यहाँनेर लस लेख्ने लस भयो अनि यो लसमा चाहिँ फेरि के गर्ने त बाइ सीपी किनकि हामीले लस र प्रॉफिट दुईटैलाई सीपी सँग कम्पेयर गर्छौं त्यसैले तलपट्टि सीपी आयो टाइम्स 100% त बाँकी छ यो गर्ने अब लस को साटो तपाईहरुले सीपी माइनस एसपी पनि हानेर राख्न सक्नुहुन्छ यो पनि गर्न सकियो है यो भनेको के भयो पर्सेन्ट को फर्मुलाहरु भयो अब
यो पर्सेन्टहरूलाई अलिकति छोटो गरेर लेख्न सिकाउँछु है। जस्तै कहिले पनि हामीलाई देयर इज 7% ल जस्तै 10% प्रफिट अनि त्यस पछाडि 3% प्रफिट यस्तो भन्यो भने, अथवा हैन यो सबै हैन यो सिनारियो हेर्नुपर्छ एकछिनमा। ल हेर्नुहोस् है, अनि 2% लस यस्तो भन्यो भने यसलाई हामीले छोटोमा कसरी लेख्छौँ भन्दाखेरि यो भनेको प्रफिट भनेको डाइरेक्ट हामीले के लेख्न सकिन्छ यसको लागि है। यसको लागि प्रफिट भनेको डाइरेक्ट हामीले 0.1 CP गर्न सकिन्छ। डाइरेक्ट 0.1 CP किन लेखेँ त मैले भन्दाखेरि 10% प्रफिट भनेको के हो, 10% अफ CP हो। 10% भनेको के हो, 0.1 हो। हैन भने क्याल्कुलेटर हानेर हेर्नुहोस् त एकचोटि। 10% भनेको के हुन्छ, 10/100 हुन्छ। 10/100 भनेको के हो, 0.1 हो। अनि त्यस पछाडि CP है। त्यसै गरी 3% प्रफिट आएको छ भन्यो भने त्यतिखेर प्रफिट अमाउन्ट भनेको के हुन्छ, 3% भने पछाडि 0.03 CP हुन्छ। यो किन हुन्छ भनेदेखि 3% प्रफिट भनेको के हो, 3% अफ CP हो। अफ भनेको टाइम्स हो। हेर्नुहोस् है, 3% अफ CP, 3% भनेको के हो, 0.03 हो। किन भनेदेखि 3% भनेको 3/100 हुन्छ भनेको 0.03 हुने भयो। त्यस पछाडि अफ भनेको टाइम्स हो, CP भनेको CP भयो। यसलाई क्याल्कुलेट गर्नुभयो भने 0.03 CP आउँछ है। यसरी मैले डाइरेक्ट लेख्न सक्छु। यो कुराहरू तपाईहरुले ख्याल गर्न सक्नु, याद गर्नु होला है, ख्याल गर्नु होला। यो कुराहरू चाहिँ हामीलाई एकदमै धेरै इम्पोर्टेन्ट छ है। अनि त्यस पछाडि यो कुराहरू भयो भने चाहिँ हामीले पछि एकदमै छोटो गरेर प्रब्लमहरू सल्भ गर्न सक्छौँ MCQ मा। त्यसैले मैले यो कुराहरू चाहिँ थपिदिएको। ल यो भयो प्रफिट पर्सेन्टको कुराहरू, लस पर्सेन्टको कुराहरू। अब त्यस पछाडि हामी यो सिनारियोमा जान्छौँ। यो सिनारियोमा जाँदाखेरि कहिल्यै पनि डिस्काउन्ट, अघि मैले जुन CP के अरे लस पर्सेन्ट र प्रफिट पर्सेन्टको कुरा गरेको थिएँ, ठ्याक्कै त्यसरी नै हामीलाई डिस्काउन्ट पनि भनेको हुन्छ। डिस्काउन्ट भनेको सधैँ के हुन्छ, डिस्काउन्टको अमाउन्टको फर्मुला हेर्नु पर्दाखेरि डिस्काउन्ट भनेको सधैँ MP माइनस SP हुन्छ है। MP बाट SP घटाउँदाखेरि हामीले के पाउँछौँ, डिस्काउन्ट पाउँछौँ। अथवा यही सिनारियोबाट फेरि SP भनेको निकाल्नु पर्यो भने के हुन्छ, MP बाट डिस्काउन्ट घटाउँछौँ। यो चाहिँ किन हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर तोकेको मूल्य हो यो MP भनेको। MP बाट केही अमाउन्ट घटाउँछौँ, त्यो घटाएको अमाउन्टलाई के भन्छ, डिस्काउन्ट भन्छ। अनि बल्ल यो कस्टमरले पैसा तिर्ने हो नि त, हो यो घटाएको अमाउन्टलाई हामीले के भन्छौँ, डिस्काउन्ट। र त्यही घटाएको अमाउन्ट पछाडि तिर्ने पैसा भनेको के हुन्छ, SP। त्यसो भइसके पछाडि SP भनेको अमाउन्ट घटाइसकेपछि तिरेको पैसा हो। यो तोकेको मूल्यमा केही अमाउन्ट घटाएको थियौँ नि, यो त्यो घटाएको मूल्य। र यसैलाई तपाईहरुले यताउता पार्नु भयो भने यो फर्मुला पनि त्यसरी नै आउँछ है। यो केही गाह्रो छैन, एकदमै सजिलो कुरा छ। यो भयो डिस्काउन्ट अनि त्यस पछाडि SP को कुरा। अब हामी यहाँनिर भ्याटको सिनारियोमा जानु पर्यो भने भ्याट भनेको सधैँ हेर्नुहोस् है, मैले यहाँनिर भनिरहेको छु अघि नैदेखि, प्रफिट र लस पर्सेन्ट यसको है, डिस्काउन्टको पर्सेन्ट दिएको छ भने डिस्काउन्ट पर्सेन्ट भनेको सधैँ यसको। र त्यसरी नै भ्याट भन्यो भने भ्याट भनेको चाहिँ यहाँको SP को लाग्छ है। भ्याट भनेको सधैँ यो सेलिङ प्राइसको हुन्छ। भ्याट पर्सेन्ट दिएको छ भने यो सेलिङ प्राइसको हुन्छ। भन्नुको अर्थ यदि हामीलाई यहाँनिर केही SP निस्केको हुन्छ, यो SP त भइहाल्यो। अनि भ्याट हामीलाई 13% भन्यो रे, 13% भ्याट भन्यो भने भ्याट अमाउन्ट भनेको के हुन्छ त, भ्याट अमाउन्ट भनेको 13%, 13% भ्याट क्वेसनले दिएको हो। र यो के को लाग्छ, यो SP को लाग्छ भन्छ अफ SP गरेर हामीले के निकाल्न सक्छौँ, भ्याट निकाल्न सक्छौँ। र यो भ्याट र यो SP लाई जोडेर आएको जुन फाइनल अमाउन्ट छ, त्यो फाइनल अमाउन्टलाई हामीले फाइनल SP भनेर चिन्छौँ है। फाइनल SP हुन्छ, एउटालाई जोड्यो भने फाइनल SP आउँछ। अब यो भयो एउटा टोटल कुरा, एउटा टोटल सिनारियो। यसमा चाहिँ हामीले धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ है। के को लाग्छ, कुन पर्सेन्ट केमा लगेर जोड्ने हो, कुन पर्सेन्ट केमा लगेर जोड्ने हो, यो कुराहरू ख्याल गर्नु पर्यो। अनि प्रोसेस के हुन्छ भन्ने कुराहरू ख्याल गर्नु पर्यो। अब तपाईहरुलाई म एउटा प्रोसेस वाइज देखाउँछु र छिट्टो एन्सर कसरी निकाल्ने भन्ने कुराहरू देखाउँछु है त। हामीले यहाँनिर फर्मुलाहरूको कुराहरू छलफल गरेको थियौँ। अब त्यस पछाडि
एउटा सिनारियो बुझिसके पछाडि चाहिँ हामीले के पछाडि के गर्ने के पछाडि के गर्ने के पछाडि के गर्ने भन्ने कुरा चाहिँ यहाँबाट निकाल्न सक्छौँ। र कहिल्यै पनि प्रब्लम सल्भ गर्ने बेलामा कसरी दिएको छ कुन फ्लोमा दिएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई सिपीतिरबाट फाइनल एसपीतिर पुर्याउँछ भने कहिलेकाहीँ हामीलाई फाइनल एसपीतिरबाट सिपीतिर जानुपर्ने पनि हुनसक्छ। त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। त्यसको लागि तपाईँहरूले सिनारियो बुझ्न जरुरी छ। अब हेर्नुहोस् है के हुन्छ भन्दाखेरि पहिला सुरुमा सिपी हुन्छ, एउटा सिपी हुन्छ। सिपीमा केही पनि नगरिकन हामी डाइरेक्ट केमा जान्छौँ एमपीमा जान्छौँ है। सिपीमा केही पनि नगरिकन एमपीमा, किन भन्दा सिपीबाट केही अमाउन्ट बढाएर व्यापारीले टाल्ने हो नि त एमपी भनेको त, त्यसमा हामीलाई केही गर्नु पर्दैन। अब एमपीमा केही अमाउन्ट घटाएर के हुन्छ एसपी आउँछ है। एमपीमा केही अमाउन्ट घटाएर एसपी आउँछ र यो एसपीमा यसको सम पर्सेन्ट के हुन्छ बढाएर फाइनल एसपी आउँछ, है। ल यो भयो एउटा पुरा फ्लो। हेर्नुहोस् है पहिला सिपी हुन्छ, सिपीमा केही पनि नगरिकन एमपी हुन्छ, किन भन्दा यो भनेको डाइरेक्ट यहाँबाट आएर के अरे हाम्रो रिटेलरले टाल्ने प्राइस हो, यसमा केही पनि गर्नु परेन। त्यसबाट केही अमाउन्ट घटेर कहिलेकाहीँ डिस्काउन्ट मात्र भन्छ, कहिलेकाहीँ डिस्काउन्ट पर्सेन्ट पनि भन्न सक्छ है। अनि त्यो डिस्काउन्ट आइसके पछाडि आएको अमाउन्ट भनेको हाम्रो के हुन्छ एसपी हुन्छ अथवा इनिसियल एसपी भनेर बुझिन्छ। यो इनिसियल एसपीमा केही अमाउन्ट थपेर केही अमाउन्ट केमा डिपेन्ड गरिरहेको हुन्छ हाम्रो भ्याटमा डिपेन्ड गरिरहेको हुन्छ। कहिलेकाहीँ हामीलाई चलेको भ्याट भनेर भन्न सक्छ जुन 13% हो है। कहिलेकाहीँ चाहिँ हामीलाई भ्याट पर्सेन्ट मेन्सन नै गरिदिएको हुन्छ, त्यो जोडेर हामीले यो गर्नु पर्यो। त्यस पछाडि आएको मूल्य भनेको के हुन्छ त फाइनल एसपी हुन्छ, जुन चाहिँ कस्टमरले रिटेलरलाई तिरिरहेको हुन्छ। यो भनेको हाम्रो के भयो फाइनल एसपी भयो है। अब यहाँ हेर्नुहोस् है केही सजिलो कुराहरू, जस्तै हामीलाई सिपी दिएको छ अनि एसपीतिर पुग्नु छ भने हामीले डाइरेक्ट के गर्नुपर्ने हुन्छ भन्ने कुरा हेर्नुहोस्। सिपी भन्दा नि एमपीतिरबाटै जाउँ है, एमपीतिरबाट जाउँ। सिपीमा हामीलाई केही छैन त्यस्तो। सिपीसँग रिलेटेड कुरा भनेको यति मात्र हो, यहाँबाट यतिलाई तानेर सिपी र एसपीमा कम्पेरिजन गर्ने प्रफिट र लसको कुरा चाहिँ हामी यो रुटामै घुमिरहेको हुन्छौँ। यो बिचको कुरा चाहिँदैन हामीलाई है। यो भनेको एकदम जेनरल सिनारी हो, यो तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ, यसमा केही पनि प्रब्लम छैन र चाहिने कुराहरू पनि मैले अघि मेन्सन गरिसकेँ। अब यसमा चाहिँ हेर्नुहोस्, यसमा चाहिँ होइन अब के छ भन्दाखेरि एमपीबाट हामीलाई डिस्काउन्टमा जानु पर्यो। ल मानिलिउँ एकछिनको लागि डाइरेक्ट एउटा यहाँदेखि क्वेसन सोधेर यो निकाल्नु पर्ने क्वेसन छ अरे। त्यस्तो बेलामा के गर्ने, हामीसँग एमपी हुन्छ, एमपी पछाडि हामीलाई डिस्काउन्ट के अरे एसपी निकाल्नु पर्ने हुन्छ। एसपी निस्क्यो भने डाइरेक्ट अनि त्यस पछाडि बल्ल फाइनल एसपी निकाल्नु पर्ने हुन्छ। त्यस्तो बेलामा के गर्ने भन्दाखेरि मानिलिउँ हामीलाई क्वेसनले एमपी दिएको छ अरे है, एमपी दिएको छ अरे अनि डिस्काउन्ट दिएको छ अरे अनि भ्याट दिएको छ अरे। त्यस्तो बेलामा के गर्ने हेर्नुहोस्, जस्तै डिस्काउन्ट 20% दिएको छ अरे मानिलिउँ एकछिनको लागि, एमपी भनेको एमपी नै भयो रे हैन, एमपी नै भयो रे। अनि त्यस पछाडि भ्याट भनेको 13% दिएको छ अरे। अब हामीले निकाल्नु पर्ने फाइनल एसपी छ अरे है। अब एकैछिनमा क्वेसन कसरी सल्भ गर्ने भन्ने कुरा देखाउँछु म। एसपी भनेको के हो, एसपी भनेको एमपी माइनस डिस्काउन्ट हो, एसपी भनेको एमपी माइनस डिस्काउन्ट हो। यो भनेको के हो, एमपी भनेको त एमपी नै हो, डिस्काउन्ट भनेको के छ 20% छ नि। यो 20% लाई के गर्ने 20% अफ एमपी हुन्छ। हेर्नुहोस् है तपाईहरुले एउटा फ्लोमा गर्नुभयो भने कति बेर लाग्छ र यसलाई डाइरेक्ट गर्दा कति लाग्छ म देखाइदिन्छु। अब त्यस पछाडी एमपी भनेको एमपी नै हुन्छ, यो भनेको चाहिँ 0.2 अफ एमपी भने पछाडी एमपी हुन्छ भनेको के हुन्छ 0.8 एमपी हुन्छ। यो भनेको एसपी भयो। अब एसपी पछाडी हामीलाई निकाल्नु पर्ने फाइनल एसपी हो। फाइनल एसपी भनेको के हुन्छ, फाइनल एसपी भनेको चाहिँ एसपी प्लस भ्याट हुन्छ। एसपी भनेको एसपी नै भइहाल्यो अनि भ्याट भनेको चाहिँ कति छ 13%। के को 13% हो अफ एसपी, एसपी को 13% भनेपछि एसपी भनेको एसपी नै भइहाल्यो। अनि त्यसपछि 13% भनेको के हुन्छ 0.13 एसपी हुन्छ। यसबाट एसपी र एसपी लाई कमन लियो अथवा डाइरेक्ट गर्दाखेरि पनि भयो,
1.13 एसपी हुन्छ। अब एसपी को भ्यालु के हो 0.8 एमपी हो। 1.13 टाइम्स 0.8 एमपी गरेर हामीले निकाल्न सक्छौं। डाइरेक्ट भ्यालु निस्किन्छ है एमपी। अनि त्यस पछाडी एमपी को भ्यालु मात्रै थाहा भयो भने है त्यति मात्रै थाहा भयो भने हामीले डाइरेक्ट भ्यालु निकाल्न सक्छौं। र यसमा चाहिँ के गरिरहेको थिए मैले भन्दाखेरि यहाँनेर जति पर्सेन्ट दिएको छ नि यो जति पर्सेन्ट दिएको छ त्यसलाई चाहिँ हामीले के गर्छौं पहिला त यो डबल डिजिट हेर्ने डबल डिजिटमा छ कि सिंगल डिजिटमा छ। त्यस पछाडी डबल डिजिटमा छ भने हामीले एमपीबाट है एमपीबाट डाइरेक्ट फाइनल एसपी निकाल्नको लागि कसरी लेख्ने पहिला सुरुमा फाइनल एसपी इक्वल्स टु भनेर लेखे है मैले। फाइनल एसपी इक्वल टु यसरी तीनटा दिएको बेलामा फाइनल एसपी निकाल्ने तरिका है के गर्ने 1 पोइन्ट लेख्नै पर्यो। किन 1 पोइन्ट लेख्नु पर्यो भन्दाखेरि यो भनेको चाहिँ केबाट आएको हुन्छ यो फाइनल एसपी भनेको चाहिँ एसपी प्लस भ्याटबाट आएको हुन्छ। एसपी लाई हामीले एउटा 1 मान्छौं र यस पछाडीको पोइन्ट भनेको भ्याटको पोइन्ट हो र भ्याटको पोइन्टमा हामीले डबल डिजिट दिएको छ कि सिंगल डिजिट दिएको छ। डबल डिजिट दिएको छ भने के गर्छौं जति डिजिट यो अगाडिको 1 र 3 दिएको छ भने त्यही डबल डिजिट नै राख्छौं यहाँनेर है 1 पोइन्ट अनि त्यो जति छ डिजिट त्यो डिजिट राख्छौं। यदि सिंगल डिजिट दिएको छ भने जस्तै यहाँनेर 3% मात्रै दिएको थियो भने यसलाई हामीले के गर्छौं यो हटाएर 0 अनि त्यस पछाडी त्यो जति हो त्यो लेख्छौं टाइम्स अनि त्यस पछाडी जान्छौं हामी यसमा। त्यस पछाडी डिस्काउन्टमा जान्छौं। यो डिस्काउन्टमा किन गएको भन्दाखेरि यहाँनेर एसपी हुन्थ्यो यो एसपी भनेको के हो एमपी माइनस डिस्काउन्ट हो। एमपी माइनस डिस्काउन्टमा अभियसली डिस्काउन्ट भनेको के हुन्छ एमपी बाट घटेको हुन्छ भने पछाडी एसपी भनेको चाहिँ एमपी भन्दा सानो हुन्छ त्यही भएर 0 पोइन्ट समथिङमा हुन्छ। त्यो कहिल्यै पनि 1 भन्दा बढी हुँदैन है यहाँ लेख्ने पार्ट। अब यसमा चाहिँ के लेख्नु पर्यो त यसमा चाहिँ तपाईहरुले यहाँनेर दिएको यो 20% छ नि यो 20% लाई कसरी लेख्ने हेर्नुस् है यो 20% लाई 1 माइनस कति पर्सेन्ट हो 20% हो। यसलाई तपाईहरुले 20% हो भनेदेखि कति लेख्न सक्नुहुन्छ त 20 अनि अगाडि 0 पोइन्ट यसरी लेख्नु पर्यो। होइन म यसरी लेख्दिन भन्नुहुन्छ भने के पनि लेख्न सक्नुहुन्छ त यसलाई तपाईहरुले 100 माइनस 20 बाइ 100 यसरी पनि लेख्न चाहिँ सक्नुहुन्छ। तर तपाईहरुलाई सजिलो चाहिँ के हुन्छ डाइरेक्ट 1 माइनस 0.20 लेख्दाखेरि सजिलो हुन्छ है। अथवा अझै दिमागले भेट्छ भने छिट्टै सल्भ गर्न सकिन्छ भने कसरी क्याल्कुलेट गर्दाखेरि पनि भयो भन्दाखेरि एसपी भनेको अभियसली एमपी भन्दा सानो हुन्छ भने कति पर्सेन्ट डिस्काउन्ट दिएको छ त्यो हेर्ने अनि 100 मा त्यो घटाउने। जस्तै मलाई 25% दिएको थियो भने 25% दिएको थियो भने मैले के गर्थे 100 एमपी एसपी भनेको एमपी भन्दा सानो हुन्छ अनि हामीले दिएको छ डिस्काउन्ट 25% भने पछाडी के गर्ने हामीले 100 बाट 25 घटाउँदा कति 75 हुन्छ भनेदेखि हामीले यहाँनेर डाइरेक्ट यो नलेखिकन 0.75 लेख्थ्यौं है 0.75। यसलाई तपाईहरुले 0 अगाडि लेख्नै पर्यो 0 पोइन्ट समथिङ त हुन्छ नै। त्यस पछाडी चाहिँ 100 माइनस डबल डिजिट दिएको छ अथवा सिंगल डिजिट दिएको छ जति दिएको छ त्यसलाई डबल डिजिटमा लेख्नु होला 100 माइनस यो गरेर अनि यो भयो। त्यस पछाडी एमपी त हामीलाई दिएको नै हुन्छ क्वेशनले एमपी राख्ने डाइरेक्ट एन्सर आउँछ। यति मात्र हो केही पनि छैन है। यति एक लाइनको हान्यो भने यति हामीले दुईटा गर्यो नि दुईटा ब्लकमा त्यो सबै एन्सर एकैचोटी आइहाल्छ। यसमा पनि केही प्रब्लम भएन होला अब है डाइरेक्ट सल्भ गर्न सकिन्छ के यो कुराहरु चाहिँ। ल यो भयो हाम्रो एसपी एमपी अनि भ्याट अनि त्यस पछाडी प्रॉफिट लस योसँग रिलेटेड प्रब्लमहरु। र हामीलाई अब कहिलेकाहीँ चाहिँ के गर्छ भन्दाखेरि क्वेशनहरुमा धेरै जस्तो चाहिँ हामीलाई यस्तो जनरल खालको कुराहरुबाट भन्दा पनि क्वान्टिटेटिभ कुराहरुबाट सोध्छ। जस्तै 4 वटा सामान किन्दाखेरि यो अनि त्यस पछाडी 4 वटा सामान किन्दा यति पर्यो अब यसलाई 3टा सामान मात्रै मैले यतिमा बेचे एउटा सामानलाई यतिमा बेचे भने कति पैसा आउला भन्ने खालको प्रब्लमहरु सोध्छ। यो कुराहरु चाहिँ म तपाईहरुलाई अर्को सेसनमा कभर गरिदिने छु। त्यसमा पनि धेरै ट्रिकहरु हुन्छ त्यो ट्रिकहरु युज गर्यो भने चाहिँ क्वेशनहरु सल्भ गर्न केही टाइम लाग्दैन है र त्यो हामी यो भन्दा नेक्स्ट सेसनमा सल्भ गर्ने छौं। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। सिमेट प्रिपरेसन गर्दै गर्नुहोस्। केही प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर 9849595895। यसमा आफूले नजानेको क्वेशनहरु WhatsApp भाइबर टेलिग्राम अथवा इमो केबाट सक्नुहुन्छ त्यसैबाट हामीलाई पठाउनु होला हामी सल्भ गरिदिने छौं भन्दै आजको क्लासबाट चाहिँ म बिदा माग्न चाहन्छु। थ्यांक यू।